आङमा हिम पहिरो, एकजनाको शव भेटियो, 2 जना अझै बेपत्ता। प्रहरीले हिजो भ्याएन नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन बुझाउन आज बुझाउँदै। नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धान सकिन लागेकै बेला आङटावा विरुद्ध 4 जनाको जाहेरी जनै 6 लाख रुपियाँ लिएको आरोप। सन्दीप लामिछानेको मुद्दामा थप प्रमाण बुझ्ने आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीले नीति तथा कार्यक्रमको विरोध नगर्ने रचनात्मक सुझाव दिने। कांग्रेसले गहतको झोलमा जात फालेको एमाले सांसदको आरोपपछि संसदमा भनाभन हटाइयो रेकर्डबाट। 15 वर्षको समीक्षा सहित गणतन्त्र दिवस 3 दिन भव्य रूपले मनाइने। नेपालका 73 नर्सिङ कलेज बन्द, भारतले सीमा क्षेत्रमा खोल्यो 157 कलेज। आफ्नो जनप्रतिनिधिको कामबारे जनमत पार्टीले जनमत संग्रह गर्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेत्र विक्रम चन्दको आग्रह, एकपटक प्रचण्ड कमरेड फेरि माओवादी जस्तो बन्नुपर्छ। अनुभव सुनाउँदै पूर्व मन्त्रीको भनाई, मन्त्री सांसद नै सहकारी चलाउँछन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गावालीको भनाई, संक्रमणकालीन न्याय टुङ्गाउन एमालेको समर्थन हुन्छ। हलिउड अभिनेता टम हार्डीले दिए नेपाली आरोही हरि बुढा मगरलाई बधाई। सहकारीको रकम तिर्न नसकेपछि एमालेबाट निर्वाचित भएका ढोरपाटनका मेयर फरार। युक्रेनको बाखमुट सहर पुरै नियन्त्रणमा आएको रुसको दाबी। 33 वर्षमै सुके विश्वका आधा ताल, 2 अर्ब मानिस जल सङ्कटमा। र स्वास्थ्य सम्बन्धी जानकारीका लागि आकर्षक व्यक्तित्वका लागि उचाइको भूमिका महत्त्वपूर्ण छ। उचाइ बढाउन प्रयोग गर्नुपर्ने भिटामिन युक्त खानेकुराहरू के हुन्, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण बिर्सिनु होला। आजको समाचार सुरुवात गरौँ एउटा दुःखद खबर, बझाङमा गएको हिमपैह्रो सम्बन्धी प्रसङ्गबाट। बझाङमा हिमपैह्रोमा परेर बेपत्ता भएका मध्ये 1 जनाको शव भेटिएको छ। सुरमा गाउँपालिका 3 घर भएर एर्सा गुम्बा सङ्कलन गर्न गएकी रमादेवी भनिने रामकोइला देवी बोहराको शव भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी जागेश्वर भण्डारीले जानकारी दिनुभयो। स्थानीयले बोहराको शव भेटिएको जानकारी प्रहरीलाई गराएका छन्। हिमपैह्रोमा परेर बेपत्ता भएका अन्य 2 जनाको भने खोजी भइरहेको डीएसपी भण्डारीले बताउनुभयो। उहाँका अनुसार पहिरोमा परेर 2 जना घाइते भएका छन्। आइतबार बिहान सुरमा गाउँपालिका 2 को धानसेरा भन्ने ठाउँमा हिमपैह्रो गएको खबर स्थानीय बासिन्दालाई दिएपछि प्रहरी टोली घटनास्थल पुगेको थियो, तर पैदल जानुपर्ने भएकाले त्यहाँ पुग्न समय लागेको प्रहरीले बताएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले सरकारी वकिल कार्यालय काठमाडौँलाई अनुसन्धान प्रतिवेदन हिजो बुझाउन भ्याएन। जिल्ला प्रहरी परिसर काठमाडौँको 2 महिना लामो अनुसन्धानपछि आइतबार सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाउन तयार गरिएको थियो, तर 5:30 बजेतिर प्रहरीले सरकारी वकिललाई ल्याउन नभ्याउने बताएको थियो। प्रहरीले प्रतिवेदन ल्याउन नभ्याउने बताएपछि आफूहरू घर फर्किएको सरकारी वकिल प्रमुख एवं सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेले जानकारी दिनुभयो। 5:30 बजेतिर आज भ्याइएन भनेर खबर गरेपछि हामी घर फर्क्यौँ, उहाँले भन्नुभयो। प्रहरीले आज बिहान 10 बजेसम्म बुझाउने तयारी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले पनि लामो अनुसन्धान भएकाले भ्याइएन, रातभर गरेर सकाएर आज बिहान बुझाउने तयारी गरेका छौँ। उहाँले भन्नुभयो कुन शीर्षक आकर्षित गर्ने भनेर पनि छलफल भएकाले केही बेर अबेर भयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जना थप 3 दिन हिरासतमा रहने भएका छन्। यो प्रकरणमा विभिन्न मितिमा पक्राउ परेका 16 जनालाई प्रहरीले म्याद थपका लागि आइतबार अदालत उपस्थित गराएको थियो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम वसुली गरेको प्रकरणमा प्रतिनिधि सभा सदस्य तथा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा कांग्रेस नेता बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत 16 जना पक्राउ परेका छन्। संगठित अपराध, ठगी, राज्य विरुद्धको अपराध लगायत विभिन्न मुद्दामा अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले उनीहरूमाथि अनुसन्धान नसकिएको भन्दै थप समय हिरासतमा राख्न अनुमति माग गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका आङटावा शेर्पा विरुद्ध 4 जनाले प्रहरीमा हिजो जाहेरी दिएका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भनेर शेर्पाले जनै 6 लाख रुपियाँ लिएको पीडितले जाहेरीमा उल्लेख गरेका छन्। यो प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम जोडिएपछि यसअघि नै पक्राउ परेका केशव दुलाल र सानु भण्डारीलाई शेर्पाले प्रहरी हिरासतमा भेटेका थिए। खाँडको कनेक्सनबारे नबताउन शेर्पाले दुलाल र भण्डारीलाई सुझाव दिए लगतै उनी फरार भएका थिए। पछि प्रहरीमा आत्मसमर्पण गरेका शेर्पा विरुद्ध प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। काठमाडौँ जिल्ला प्रहरी परिसर टेकुका प्रवक्ता एसपी सीताराम रिजालका अनुसार उजुरी उपर अनुसन्धान भइरहेको छ। प्रहरीले अनुसन्धान सकेर सरकारी वकिललाई फाइल बुझाउने तर्खर गरिरहेका बेला उनी विरुद्ध उजुरी परेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले 1 घण्टा 44 मिनट लगाएर संघीय संसदमा प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा हिजोबाट छलफल सुरु भयो। प्रतिनिधि सभामा आइतबार छलफलको सुरुमै प्रमुख प्रतिपक्ष नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीले भाग लिनुभयो। नीति तथा कार्यक्रमको छलफलमा ओलीले 1 घण्टा 52 मिनट समय खर्चिनुभयो। प्रस्तुत नीति तथा कार्यक्रमले लक्ष्य स्पष्ट पार्न नसकेको उल्लेख गर्दै एमाले अध्यक्ष ओलीले फिर्ता लिएर पुनर्लेखन गर्न माग गर्नुभयो। जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको बलात्कार मुद्दामा पीडितको बारेमा थप प्रमाण बुझ्ने आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका प्रधान न्यायाधीश फणेन्द्र राज पराजुलीको इजलासले पीडितको जन्मदर्ता रहेको स्थानीय तहको वडा कार्यालयबाट जन्मदर्ताको अभिलेख र उनको जन्म भएको भनिएको अस्पतालबाट जन्मदर्ताको किताब झिकाउन आदेश दिएको छ। यसअघि वडा कार्यालयले अदालतमा पठाएको जन्मदर्ताको विवरण पीडितले नागरिकता बनाउँदाको अभिलेखसँग नमिलेको पाइएको थियो। त्यस्तै पीडितको जन्म भएको अस्पतालबाट पेश भएको भनिएको प्रमाणमा समेत पीडित पक्षले प्रश्न उठाइरहेका छन्। क्रिकेटर लामिछाने विरुद्ध गत वर्ष कार्तिकमा दर्ता भएको मुद्दामा अहिलेसम्म पनि प्रमाण बुझ्ने क्रम चलिरहेको छ। लामिछाने पक्षहरूले पीडित किशोरी गौशाला 26 को उमेर 18 वर्ष पुगिसकेको दावी गरेका छन्। पीडित पक्षले भने घटना हुँदा गौशाला 26 नाबालिगको बताइरहेका छन्। पत्रचारले मात्रै प्रमाण यकिन हुन नसकेको भन्दै पीडितहरूले सम्बन्धित निकायमा रहेको अभिलेख र सक्कल दर्ता किताब नै झिकाएर हेर्नुपर्ने माग गरेका छन्। क्रिकेटर लामिछानेमाथि एक किशोरीलाई गेस्ट हाउसमा लगेर बलात्कार गरेको आरोप छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्रै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित हुने बताउनु भएको छ। बेपत्ता योद्धा परिवार समाजले आइतबार काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले यो विधेयक संसदबाट सहमतिमै पारित हुने बताउनु भयो। सबैतिर सहमति बनाएर अब केही दिनभित्र यो विधेयक पारित गरेर तपाईले सुन्नुभयो नीति कार्यक्रममा हामीले अबको 2 वर्षभित्र काम अगाडि बढाउँछौँ भनिएको छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, त्यसकारण यो कुरा तपाईहरुलाई आज सुनाउन पाउँदा मलाई विशेष खुसी र गर्व पनि महसुस हुन्छ। हामी टुङ्गाउँछौँ, त्यसमा नेपाली कांग्रेस एमाले सहितका दलले पनि सहमति र प्रतिबद्धता भइसकेपछि हामीलाई धेरै सजिलो भएको छ, यो टुङ्गिन्छ उहाँले भन्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक हाल प्रतिनिधि सभामा विचाराधीन छ। उक्त विधेयकको विषयमा संसदीय समितिमा छलफल सुरु भएको छ। प्रधानमन्त्री प्रचण्डले बेपत्ता पारिएका व्यक्तिहरूको स्थिति सार्वजनिक गर्न, उनीहरूलाई शहीदको सम्मान दिने र परिवारलाई उचित क्षतिपूर्ति परिपूरण सहितको व्यवस्था गर्न आफू पुरै लागि पर्ने बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले संघीय संसदमा प्रस्तुत नीति तथा कार्यक्रमको विरोध नगर्ने र रचनात्मक सुझाव दिने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। सामान्यतया प्रतिपक्षलाई खुट्टा तान्ने पक्षको रूपमा बुझ्ने चलन छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उद्घोष गरिसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्ष हो। यानि कि सरकारलाई राम्रो कुरामा पनि प्रशंसा गर्छ, सरकारलाई सघाउँछ पनि, तर त्यही समयमा सरकारलाई खबरदारी पनि गर्छ। यानि कि सरकारलाई राम्रो कुरामा पनि प्रशंसा गर्छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा धेरै कुरा समेटिएको र कतिपय महत्त्वाकांक्षी कुराहरू पनि रहेको सांसद गौतमले बताउनुभयो। कृषि, पशुपन्छी र खाद्य सम्बन्धी प्रयोगशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्तर उन्नति गर्नुपर्ने र यस्ता वस्तुहरूको ओसार पसार गर्ने सबै भन्सार बिन्दु र मुख्य शहरमा प्रयोगशाला स्थापना गरिनुपर्ने उहाँको सुझाव थियो। सामुदायिक खेती प्रणाली कार्यान्वयनका लागि नीतिगत व्यवस्था गर्ने, स्थानीय उत्पादनको बजारीकरणका लागि स्थानीय सरकारसँग मिलेर हाट बजार पुनः सञ्चालन गर्ने लगायतका विषय नीति तथा कार्यक्रममा समेटिनुपर्ने सांसद गौतमको सुझाव थियो। आयोजना निर्माणका क्रममा हुने मुआवजाको समस्या समाधानका लागि विशिष्टकृत संरचना निर्माण गर्नु उपयुक्त हुने उहाँको प्रस्ताव थियो। नेकपा एमालेका सांसद दयाल बहादुर साईले असंसदीय भाषा प्रयोग गरेको भन्दै सत्ता र प्रतिपक्षका सांसद बीच भनाभन भएको छ। प्रतिनिधि सभामा छलफलका क्रममा रहेको सरकारको नीति तथा कार्यक्रममाथि बोल्न सांसद दयाल बहादुर साई रोस्टममा पुग्नु भएको थियो। उहाँ बोलिरहेका बेला नेपाली कांग्रेसकी सांसद ईश्वरी नेउपानेले सभामुख मार्फत हरेक विषय संसदमा भन्नुपर्ने भए पनि उनले त्यसो नगरी नेताकै नाम लिएर अपमान गरेको भन्दै नियमापत्ति गर्नुभएको थियो। उहाँले नियमापत्ति गरेपछि एमालेका सांसदहरूले पनि विरोध गरेका थिए। सांसद साईले प्रधानमन्त्री प्रचण्डलाई लक्षित गरी अधिनायकवादी तानाशाही भनेपछि माओवादीका सांसदहरूले टेबल समेत ठोकेका थिए। त्यसैगरी साईले कांग्रेसका 2 महामन्त्रीको नाम लिँदै गहतको झोलमा जात फालेको आरोप लगाउनु भएको थियो। सत्ता स्वार्थका लागि बीपीको सिद्धान्तलाई छाड्ने, अहिले एकदलीय अधिनायकवादी हुने, प्रचण्ड कमरेडले आशा देखाउनुहुन्न, विमुख बनाउनु हुने अवसर छोप्ने कुरा गर्नुहुन्छ। कांग्रेसका दिग्गज व्यक्तिहरू कांग्रेसका पुच्छर हुने, गहतको झोलमा कांग्रेसका साथीहरूले जात फाल्नु भएको छ। सत्ता पक्षका अरू सांसदहरूले पनि साईको बोली संसदको रेकर्ड हटाउनु पर्ने माग गरेपछि उपसभामुख इन्दिरा राणाले रेकर्डबाट हटाउन संसद सचिवालयलाई निर्देशन दिनुभएको थियो।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 स्थित सुभद्रा मदन शुभम फाउन्डेसनमा भएको बाल यौन दुर्व्यवहार घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको छ। आइतबार काठमाडौँमा प्रतिवेदन सार्वजनिक गरिएको छ। आफूलाई कृषि वैज्ञानिक भन्ने मदन राईले आफू र आफ्नो श्रीमतीको नामबाट स्थापना गरेको सुभद्रा मदन फाउन्डेसन मार्फत सञ्चालित विद्यालयमा अध्ययनरत छात्रलाई निवस्त्र बनाई अश्लील शब्दहरू प्रयोग गर्ने, निवस्त्र भई मसाज गर्न लगाउने, संवेदनशील अङ्गहरूमा हात हाल्ने र शारीरिक सम्पर्कका लागि आग्रह गर्ने गरेको प्रतिवेदनमा उल्लेख छ। स्थलगत अध्ययन समितिको प्रतिवेदनबारे जानकारी दिँदै बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपका अध्यक्ष राजेश शर्माले विद्यालयको प्रार्थना वा कुनै समयमा बालबालिकाको अगाडि निवस्त्र हुने, बालबालिकालाई लहरै राखेर यौनजन्य गतिविधि गर्न लगाउने गरेको पाइएको बताउनु भएको छ। राईले शहरी शिक्षाका लागि भन्दै ललितपुर स्थित आफ्नै घरमा लगेर समेत किशोरी माथि दुर्व्यवहार गर्ने गरेको र शारीरिक सम्पर्कपछि रसवाला भए नभएको बारेमा सोधपुछ गर्ने गरेको पाइएको उहाँले जानकारी दिनुभयो। त्यस्तै विद्यालय हाताभित्रै होमस्टे क्याफे सञ्चालन गरेको र त्यसमा कर्मचारीका रूपमा बालबालिका तथा किशोरीलाई काम लगाउने गरेको अध्ययन समितिले पाएको बताएको छ। त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्य राईले मदन राईलाई पक्राउ गरेपछि बालबालिकालाई त्यहाँका गतिविधि नबन्न दबाव र धम्की दिएको पाइएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। शर्माका अनुसार अध्यक्ष राईमाथि समेत यौन दुर्व्यवहारको आरोप लागेको छ, तर जाहेरी दर्ता नभएका कारण मुद्दा दर्ता प्रक्रिया अगाडि बढाइएको छैन। विद्यालयभित्र जुसुकै प्रवेश गर्न पाउने भएकाले बालबालिका थप जोखिममा रहेको प्रतिवेदनमा भनिएको छ। विद्यालयले सञ्चालन गरेको आवास गृह समेत कतै दर्ता नगरिएको पाइएको अध्यक्ष शर्माले बताउनुभयो। पीडित बालबालिकाको तत्काल उद्धार गर्नुपर्ने, आवास गृहमा भएका कानुन विपरीतका कार्यलाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने र विद्यालयमा बाल संरक्षण संयन्त्र निर्माण गर्न आवश्यक रहेको अध्ययन समितिले औँलाएको छ। उक्त विद्यालयमा अहिले पनि 101 बालबालिका छन्। प्रहरीले मदन राईलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। नेकपा माओवादी केन्द्रले नेकपा एमालेलाई नक्कली भुटानी शरणार्थी प्रकरणले पोलेपछि लडाकु शिविरको बारेमा प्रसङ्ग उठाएको आरोप लगाएको छ। पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर उपाध्यक्ष तथा प्रवक्ता कृष्णबहादुर महराले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, एमालेले अहिले लडाकु शिविरबारे किन प्रश्न उठायो भन्दा नक्कली भुटानी शरणार्थी प्रकरणले पोल्यो कि उहाँले शरणार्थी प्रकरणमा दोषी रहेका सबैलाई कारबाही गर्न सरकार तयार रहेको समेत बताउनुभयो। सरकारले गणतन्त्र दिवस भव्य बनाउने तयारी गरेको छ। विक्रमसम्म 2065 जेठ 15 गते नेपालमा गणतन्त्र स्थापना भएको ऐतिहासिक दिनलाई हरेक वर्ष गणतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। गणतन्त्र स्थापना भएको 15 वर्ष पुरा भएकाले गणतन्त्रका 15 वर्षको समीक्षा सहित 3 दिनसम्म विविध कार्यक्रम गर्ने तयारी थालिएको सञ्चार तथा सूचना प्रविधि एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। गणतन्त्र दिवस भव्यताका साथ मनाउन प्रधानमन्त्रीको अध्यक्षतामा गणतन्त्र दिवस मूल समारोह समिति 2080 गठन गरिएको छ। समितिले जेठ 14, 15 र 16 गते विविध कार्यक्रम गर्ने तयारी गरेको छ, जसअनुसार जेठ 14 गते सञ्चार माध्यम मार्फत गणतन्त्र दिवस केन्द्रित विशेष संवाद, परिसंवाद र जनचेतनामूलक कार्यक्रम र गणतन्त्रको बहुपक्षीय आयामलाई उजागर गर्ने सामग्री प्रकाशन प्रसारण गर्नेछ। सोही दिन सबै जिल्लाहरूमा सरकारी तथा गैर सरकारी संस्थाहरूको सहयोगमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रक्तदान कार्यक्रम आयोजना गर्नेछ भने सबै पक्षको सहभागितामा सार्वजनिक तथा ऐतिहासिक स्थलको सरसफाई र डेङ्गु रोग विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता शर्माले जानकारी दिनुभयो। जेठ 14 गते नै विभिन्न आन्दोलनका शहीद तथा बेपत्ताका परिवार र घाइतेहरूलाई प्रमुख जिल्ला अधिकारीको समन्वयमा सम्मान गर्ने कार्यक्रम तय गरिएको छ। जिल्ला स्तरका फरक क्षमता भएका विद्यार्थीहरूले अध्ययन गर्ने विद्यालयमा शैक्षिक तथा उपयुक्त हुने खेलकुद सामग्री वितरण लगायतका रचनात्मक कार्यक्रम सञ्चालन गर्ने पनि निर्णय भएको छ। त्यस्तै जेठ 15 गते सैनिक मञ्च टुडीखेलमा विशेष समारोह आयोजना गरिनेछ भने सबै सरकारी कार्यालय, महत्त्वपूर्ण स्थल, विदेश स्थित नेपाली दूतावास तथा जनताका घर घरमा साँझ दीपावली गर्न आह्वान गर्ने मन्त्री शर्माले जानकारी दिनुभएको छ। त्यस्तै गणतन्त्र दिवसको अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपालको विशिष्ट विशेषता झल्कने विद्युतीय प्रसार सामग्री तयार गरी परराष्ट्र मन्त्रालय मार्फत विदेश स्थित नेपाली दूतावास, कूटनीतिक नियोग र वाणिज्य दूतावासहरूमा पठाउने कार्यक्रम तय गरिएको छ। जेठ 16 गते रेडियो तथा टेलिभिजनबाट जागरणमूलक गीत प्रसारण गर्ने तालिका तय गरिएको छ। नेपाल सरकारले 15 वर्षीय उपलब्धि समेटेर पुस्तिका प्रकाशन गर्ने तयारी पनि थालेको छ। जेठ 16 गते साँझ टुडीखेलमा गणतान्त्रिक सांस्कृतिक साँझको आयोजना गर्ने तयारी पनि सरकारले गरेको छ। चिकित्सा शिक्षा आयोगले पूर्वाधार नपुगेको भन्दै नर्सिङ कलेजहरूलाई नयाँ विद्यार्थी भर्ना गर्न रोक लगाएपछि नेपालमा सञ्चालित अधिकांश नर्सिङ कलेज धमाधम बन्द हुने अवस्थामा पुगेका छन्। यसले गर्दा हजारौं विद्यार्थी नर्सिङ अध्ययनबाट वञ्चित हुने भएका छन्। आयोगले चिकित्सा शिक्षा ऐनमा भएको व्यवस्थालाई देखाउँदै देशभरका 73 नर्सिङ कलेजलाई भर्ना लिन रोक लगाएको छ। विगत 25 वर्षदेखि निर्बाध रूपमा सञ्चालन रहँदै आएका ती कलेज ऐनमा नयाँ व्यवस्था भएका कारण बन्द हुन पुगेका छन्। चिकित्सा शिक्षा ऐन 2075 अनुसार विश्वविद्यालय र सिटिबिटीको नर्सिङ
नर्सिङ कलेजमा विद्यार्थी पढाउनका लागि 100 बेडको आफ्नै अस्पताल अनिवार्य गरेको छ। ऐनको दफा 44 अनुसार ऐन प्रारम्भ भएको मितिले 2 वर्षभित्र सबै नर्सिङ पढाउने कलेजले आफ्नै 100 बेडको अस्पताल सञ्चालन गर्नुपर्ने भनिएको छ। तत्काल 100 बेडको अस्पताल बनाउन नसक्ने अवस्था देखिएपछि सरकारले 2077 सालसम्मको समय थप गरेको थियो। तर कलेज सञ्चालकहरूले त्यस्तो गर्न सम्भव नभएको भन्दै उक्त नियमको विरोध गर्दै आएका छन्। उनीहरूले 100 बेडको अस्पताल बनाउन नसकिने बताएपछि आयोग तथा सिटिबिटीले भर्ना अनुमति दिएको छैन। यसले गर्दा 2 वर्षदेखि नर्सिङ कलेजहरूले विद्यार्थी भर्ना गर्न पाएका छैनन्। नेपालमा कलेज बन्द भएसँगै ती विद्यार्थीलाई लक्षित गरी नेपाल भारतका सीमावर्ती क्षेत्रमा धमाधम कलेज खोल्न थालेका छन्। नेपाल भारत सीमा क्षेत्रमा 157 नर्सिङ कलेज खुलेका छन्। यी कलेजहरूको मुख्य टार्गेट भनेको नेपाली विद्यार्थी रहेका छन्। त्यसका लागि नेपाली सीमा क्षेत्रमा रहेको शैक्षिक परामर्श संस्थाहरूले भर्नाका लागि आह्वान गर्ने र नेपाली विद्यार्थीलाई परामर्श दिँदै आएका छन्। भारत सरकारले गत फेब्रुअरीमा ल्याएको सन् 2023-24 को बजेटमा 157 नयाँ नर्सिङ कलेज खोलिएको उल्लेख छ। भारतमा गत वर्षसम्म जनरल नर्सिङ मिड फ्री कोर्स थियो। यो कोर्स कक्षा 12 सकिएपछि लिने गरिएको थियो, तर अहिले उक्त कोर्सलाई संशोधन गरेर कक्षा 10 पास गरेपछि पढ्न पाउने व्यवस्था मिलाइएको छ। नेपालको पिसिएल सरहको कोर्सलाई अगाडि बढाइएको देखिन्छ। सीमा क्षेत्रमा नर्सिङ मात्र नभएर पारामेडिकल र इन्जिनियरिङ समेत पढाइ हुन थालेको छ। यी कलेजहरूले कतिसम्म सहज बनाइदिएका छन् भने नेपालका एउटा नर्सिङ कलेजले 40 जना विद्यार्थी मात्रै पढ्न पाउँथे, तर भारतमा खोलिएका कलेजले 100 देखि 150 जनासम्म पढ्न पाउने व्यवस्था गरिदिएको छ। उनीहरूले नेपालमा पढाइ हुने विषय नै राखेका छन्। ती भारतीय कलेजहरूले नै नेपालमा आफ्नो सम्पर्क कार्यालय समेत खोलेका छन्। ती कार्यालयले नेपालबाट भारतमा विद्यार्थी रिफर गर्ने एजेन्टका रूपमा काम गर्दै आएका छन्। ती विद्यार्थी पठाए बापत जुन एजेन्टलाई भारतीय कलेजहरूले प्रति व्यक्ति 50,000 रुपियाँसम्म कमिसन दिने गरेका छन्। नेपालमा नर्सिङ पढाउन 100 बेडको अस्पताल अनिवार्य गरियो, तर भारतका ती कलेजमा अध्ययन गर्ने विद्यार्थीले प्र्याक्टिकल समेत गर्नु पर्दैन। चिकित्सा शिक्षा आयोगले यसमा केही न केही कमजोरीको महसुस गरेको छ, तर ऐन संशोधनको प्रस्ताव अगाडि बढाउन सक्दैन। आयोगको एक पदाधिकारीले ऐन संशोधनका लागि प्रस्ताव अगाडि बढेको तर सफल हुन नसकेको बताउनुभयो। ऐनका कारण धेरै कलेज समस्यामा परेका छन् भन्ने महसुस भएको छ, तर ऐन संशोधनका लागि अगाडि बढाउन खोज्दा विभिन्न बाधा व्यवधान आइरहेका छन्, एक पदाधिकारीको भनाइ छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले ऐन संशोधनको प्रस्ताव अगाडि बढाएको थियो, तर संशोधन नहुँदै ओली सरकार हट्यो, संशोधन हुन सकेन। ऐनमा नै भएको प्रावधानलाई लिएर सिटिबिटीले कलेजको भर्ना रोकेपछि अब संशोधन नगरी नयाँ भर्ना सम्भव छैन, किनभने सिटिबिटीले भर्ना रोक्नु भनेको ऐन मानेको हो, तर त्यो प्रावधान संशोधन गर्नका लागि भने सिटिबिटीले कुनै पहल गरेको देखिँदैन। जनमत पार्टीले आफ्ना जनप्रतिनिधिले निर्वाचित भएको 1 वर्षमा कस्तो काम गरेका छन् भन्ने विषयमा जनमत संग्रह गर्ने भएको छ। जनमतका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले आफ्ना जनप्रतिनिधिको कामबारे जनप्रतिनिधि अनुमोदन जनमत संग्रह गर्ने घोषणा गर्नुभएको छ। 2079 वैशाख 30 गते सम्पन्न भएको स्थानीय निर्वाचनबाट तपाईँ जनप्रतिनिधिको रूपमा निर्वाचित भएको करिब 1 वर्ष पुगेको छ। विज्ञप्तिमा भन्नुभएको छ, यस अवधिमा तपाईँको कार्यलाई जनताले अनुमोदन गरेको छ वा छैन जनमत संग्रह गराउनका लागि तपसिलको मितिमा कार्यक्रम हुने बेहोरा अवगत गराइन्छ। राइट टु रिकलको अवधारणा अनुसार निर्वाचित जनप्रतिनिधिहरूको समग्र कार्य मूल्याङ्कन गरी समय समयमा सकारात्मक सुझाव दिएर जनताको हकमा काम गर्न अभिप्रेरित गर्ने, सचेत गराउने, तर जनताको अपेक्षा प्रतिकूल भई नियन्त्रण बाहिर गएमा आवश्यक कारबाही गर्ने वा जनप्रतिनिधिलाई पार्टीले फिर्ता बोलाउन जनमत संग्रह गर्ने अध्यक्ष राउतले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। जनमत संग्रहमा 2080 वैशाख 30 गतेसम्म सदस्यता लिएका सम्बन्धित वडापालिकाको जनमत पार्टीका सदस्यहरूले मतदान गर्ने उहाँले उल्लेख गर्नुभएको छ। जनमत संग्रहमा तपाईको जनप्रतिनिधिले जनमत पार्टीको अवधारणा अन्तर्गत जनताको काम गरेको छ कि छैन भन्ने प्रश्न सोधिनेछ। जनमत संग्रहको परिणाम अनुसार जनप्रतिनिधिबारे पार्टीले आवश्यक निर्णय लिने जनाइएको छ। अनुचित लेनदेन मिठा ब्याज सम्बन्धी जाँचबुझ आयोगले पीडितहरूलाई उजुरी गर्न पुनः 7 दिनको म्याद थप गरेको छ। आयोगले हिजो एक सूचना जारी गरेर 2080 जेठ 8 देखि 14 गतेसम्म अन्तिम पटक थपिएको 7 दिनभित्र उजुरी दर्ता गराउन अनुरोध गरेको छ। धेरै पीडित उजुरी गर्नबाट वञ्चित भएको गुनासोपछि आयोगले 7 दिन म्याद थप गरेको हो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले जनताका चाहनालाई समयमा नै सम्बोधन नगरी विद्रोह हुने चेतावनी दिनुभएको छ। 14औं राष्ट्रिय बेपत्ता योद्धा स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै जनयुद्ध पनि जनताको माग र गुनासा नसुन्दाको विरोधमा भएको स्मरण गराउँदै अहिले पनि सोही स्थिति आइरहेको बताउनुभयो। सरकारले मन्त्री परिषदमा जनचाहना अनुरूपका प्रस्ताव गरे आफूले सडकबाट साथ दिने चन्दले प्रतिबद्धता जनाउनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पुनः एकपटक माओवादी बनेर काम गर्न पनि चन्दले आग्रह गर्नुभएको थियो।
नेकपा माओवादी केन्द्रले तत्कालीन जनमुक्ति सेनाको शिविर घोटालाका विषयमा प्रष्टीकरण दिएको छ। भुटानी शरणार्थी प्रकरणमा कारबाही प्रक्रिया अगाडि बढाउँदा बारम्बार शिविर अनियमितता भएको भन्दै उठाएर विषयान्तर गर्न थालेपछि माओवादीले आइतबार पत्रकार सम्मेलन गरी प्रष्टीकरण दिएको छ। शिविरमा भएको भ्रष्टाचारको विषय तत्कालीन शान्ति मन्त्रालयदेखि महालेखा परीक्षकको कार्यालयबाट समेत अडिट भइसकेकाले राजनीतिक रूपमा बदनाम गराउन खोजिएको पार्टी स्थायी कमिटी सदस्य चक्रपाणी खनाल बलदेवले बताउनुभयो। तत्कालीन डेपुटी कमान्डर समेत रहनुभएका खनालले शिविर व्यवस्थापन सबैको खर्च पारदर्शी भएकाले अनावश्यक लान्छना नलगाउन आग्रह गर्नुभयो। भारतीय पर्यटकमाथि लुटपाट गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको तारकेश्वर गाउँपालिका 4 सिमले घर भई हाल काठमाडौँको बालाजु माछापोखरी बस्ने 32 वर्षीय पदमबहादुर र कैलालीको धनगढी उपमहानगरपालिका 3 घर भई हाल काठमाडौँको नयाँ बानेश्वर बस्ने 33 वर्षीय पूरन भन्ने ओम प्रकाश एरी रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले उनीहरूलाई सिंहदरबार दक्षिण गेटबाट पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई प्रारम्भिक अनुसन्धानका लागि प्रहरी वृत्त बानेश्वर पठाइएको छ। सर्वोच्च शिखर सगरमाथाको शिखर चुमेर फर्किने क्रममा एकजना भारतीय मूलका एक सिङ्गापुरका पर्वत आरोही बेपत्ता भएका छन्। बेपत्ता भएका ती आरोहीको खोजीका लागि सहयोग गरिदिन परिवारजनले अपिल गरेका छन्। समाचार अनुसार सिङ्गापुरमा बस्दै आएका भारतीय मूलका श्रीनिवास सैनी दत्तात्रेय सगरमाथा चढ्न गत महिना नेपाल आएका थिए। उनका भाइ भरतले दिएको जानकारी अनुसार श्रीनिवासका हातखुट्टा चिसोले सुन्निएका थिए। उचाइमा लेक लागेर बिरामी पनि भएका थिए। त्यही कारण उनी आफ्नो समूहसँग छुटेका थिए। उनी 8000 मिटरको उचाइबाट तिब्बती क्षेत्रमा खसेका थिए। सिङ्गापुरको एक टिभी च्यानलका अनुसार शेर्पाहरूको एक टोली शनिबार श्रीनिवासको खोजीका लागि निस्किएको छ। अहिले उनको परिवारले नेपाल सरकारका अधिकारीहरूसँग सम्पर्क गरिरहेका छन्। यो समाचारपछि श्रीनिवासको परिवार हताश बनेको छ, तर उनी अझै फर्किने आशामा बसेको छ। 39 वर्षीय श्रीनिवास रियल इस्टेट कम्पनीका कार्यकारी निर्देशक थिए। चितवनमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 25 शुक्रनगर स्थित विद्युतको ट्रान्समिटर परिवर्तन गर्न विद्युतको कर्मचारीलाई सहयोग गर्ने क्रममा करेन्ट लागेर मृत्यु भएको हो। मृत्यु हुनेमा प्रभात जल उपभोक्ता समितिका कामदार बाँकेको जानकी गाउँपालिका 2 का 20 वर्षीय देशराज कोरी रहेका छन्। करेन्ट लागेर घाइते भएका उनको उपचारका क्रममा चितवन मेडिकल कलेज भरतपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। सिराका मिटर ब्याजी साउहरू पनि सङ्गठित भएका छन्। सङ्गठित भएर उनीहरूले ऋणीलाई लगानी गरेको आफ्नो सम्पत्ति साउ ब्याजसहित फिर्ताका लागि सहयोग गर्न सरकारसँग माग गरेका छन्। आफूहरूले गाउँघरमा गरेको लगानी कानुनअनुसार ब्याजसहित फिर्ता गर्न माग गर्दै उनीहरूले जिल्ला प्रशासन कार्यालय सिराहामा ज्ञापन पत्र समेत बुझाएका छन्। ऋण नतिर्ने गलत सोच भएका केही ऋणीहरूको कारण गाउँघरमा विभिन्न घरायसी कामको लागि लगानी गरेको रकम डुब्ने अवस्था सिर्जना भएको भन्दै उनीहरूले पीडित साउ सङ्घर्ष समिति समेत गठन गरेका छन्। खाएको ऋण नतिर्ने सोच भएका केही व्यक्तिहरूले आतंक फैलाएको उनीहरूको आरोप छ। सबै साउहरूलाई मिटर ब्याजी भन्दै एउटै डालोमा हालेर आतंक मच्याउने काम भइरहेको सङ्घर्ष समितिका अध्यक्ष धनेश्वर यादवले बताउनुभयो। दाङमा विद्यार्थीलाई बलात्कार गरेको आरोप लागेका फरार भएका एकजना शिक्षक पक्राउ परेका छन्। पक्राउ परेमा शान्तिनगर गाउँपालिका 7 बस्ने 35 वर्षका शिक्षक खुमानन्द पौडेल रहेको प्रहरीले जनाएको छ। 2079 चैत 21 गते शान्तिनगर गाउँपालिका 7 स्थित शिवशक्ति माविको धनौरीमा होस्टलमा बस्ने 16 वर्षकी छात्रलाई बलात्कार गरेको भन्दै शिक्षक पौडेल विरुद्ध प्रहरीमा जाहेरी परेको थियो। जाहेरी परे लगत्तै भागेर भारत पुगेका आरोपी पौडेललाई काउन्टर पार्ट्सको सहयोगमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक राजन कुमार गौतमले जानकारी दिनुभयो। दुबई पठाइदिन्छु भन्दै पीडितबाट 9,50,000 रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोकको चौरी देउराली गाउँपालिका 6 घर भई हाल काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 10 कपन आकाशेधारा बस्ने 39 वर्षीय उमेश रिमाल रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नयाँ बानेश्वरबाट उनलाई पक्राउ गरेको हो। उनले 17 जनासँग वैदेशिक रोजगारीका लागि दुबई जान 2 लाख रुपियाँ लाग्छ र त्यहाँ कुखुरा फार्ममा काम गर्न पाइन्छ र मासिक 50,000 रुपियाँ तलब हुन्छ भनेर प्रलोभन दिएको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले मन्त्री सांसदहरूले नै सहकारी चलाउने गरेको बताउनु भएको छ। सहकारीहरू समस्याग्रस्त हुँदै बचतकर्ताको निक्षेप जोखिममा परिरहेका बेला केसीले नियमन हुन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै उहाँले आफ्नो पालामा ऐन बनाउन नदिएको तितो पोख्नुभयो। आजै पनि हामीले चाहिँ सुनिरहेका छौँ, सहकारीका नाममा 14 अर्ब हिनामिना गरिरहेका छन्। हामी संसदमै छौँ, सरकारमा बस्नेहरूले ठुल्ठुला कुरा गरेको सुनिन्छ, तर सहकारीका
नाममा नागरिकलाई लुट्नेलाई किन कारबाही गर्न सक्दैनन् भन्नेमा मेरो एउटा तितो अनुभव छ। उहाँले भन्नुभयो, सहकारी खुद सत्ता र शक्तिमा बस्नेहरूले सञ्चालन गरिरहेका छन्। सहकारीको ऐन बनाउने बेलामा सांसदहरूले नै त्यसको विरोध गर्ने कारण के रहेछ भने सांसदहरू नै सहकारी सञ्चालक, मन्त्री परिषदमा बसेकाहरू पनि सहकारी सञ्चालक नभए पनि त्यसबाट फाइदा उठाउनेहरू भएका कारण ऐन बन्नै दिएनन्। उहाँले आत्मनिर्भर र स्वाधीन राष्ट्रिय अर्थतन्त्र बनाउने दिशामा नीति कार्यक्रम अगाडि बढ्नुपर्ने बताउनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालले संक्रमणकालीन न्यायको विषय टुङ्गो लगाउन एमाले सहयोग गर्ने बताउनु भएको छ। आइतबार 14औं राष्ट्रिय बेपत्ता युद्ध स्मृति दिवसको अवसरमा आयोजित अन्तर्क्रियामा उहाँले सरकारसँग अरू विषयमा असहमति भए पनि संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सहयोग रहने बताउनु भएको छ। विश्वचर्चित हलिउड नेता टम हार्डीले कृत्रिम खुट्टाको मद्दतमा सगरमाथा आरोहण गर्नुभएका पूर्व बेलायती गोर्खा सैनिक हरि बुढा मगरलाई बधाई दिएका छन्। बुढा मगरको सगरमाथा विषयलाई उनले अविश्वसनीय र प्रेरणादायी भएको बताएका छन्। इन्स्टाग्राममा तस्बिर सेयर गर्दै उनले आरोहणका टिम लिडर एचएसटी एडभेन्चर्सका क्रिस थापालाई पनि बधाई दिएका छन्। वसन्त ऋतुको जारी आरोहणमा बुढा मगरले जेठ 5 गते दिउँसो 3 बजे सगरमाथाको चुचुरोमा पुगेका हुन्। यससँगै बुढा मगरले चुचुरो चुम्ने पहिलो डबल एम्प्युटी एभव नी अर्थात् घुँडामाथिबाट दुवै अङ्ग विच्छेदन भएको व्यक्तिको रूपमा विश्व रेकर्ड कायम गर्नुभएको छ। बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली 3 दिनदेखि सम्पर्कविहीन भएका छन्। इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष समेत रहेका नेपाली सम्पर्कविहीन भएका हुन्। अध्यक्ष नेपालीले सहकारी संस्थाको रकम हिनामिना गरेको शेयर सदस्यहरूको आरोप छ। उनी नेकपा एमालेबाट विजयी मेयर हुन्। जिल्ला प्रशासन कार्यालयमा इमेज सहकारीका शेयर सदस्यहरूले मेयर भागेको भन्दै निवेदन लिएर आएपछि हामीले सम्पर्क गर्न खोज्यौं तर उहाँ सम्पर्कविहीन हुनुहुन्छ, बागलुङकी प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठले भन्नुभयो। श्रेष्ठका अनुसार 4 दिन अगाडि इलाका प्रहरी कार्यालय बुर्तिबाङमा आर्थिक समस्या भएका कारणले निरन्तर रूपमा मानसिक टर्चर आएको भन्दै मेयर नेपालीले पत्र दिएका थिए। पत्रमा मानसिक तनावका कारण केही समय स्वास्थ्य उपचार गर्न बाहिर जानुपर्ने भन्दै उनले आफ्नो सम्पत्तिको रक्षा गर्न अनुरोध गरेको श्रेष्ठले बताउनु भएको छ। उहाँले प्रहरीमा निवेदन दिएर हराउनु भएको रहेछ। नगरपालिकाको तर्फबाट केही जानकारी नआएपछि प्रशासनले निरन्तर खोजिरहेको छ, प्रज्य श्रेष्ठले भन्नुभएको छ। नगरपालिकाका उपप्रमुख धनबहादुर कठायतले आफूलाई कार्यवाहक नगर प्रमुख दिएर उहाँ अहिले सम्पर्कविहीन भएको बताउनुभयो। उहाँले 5 गते आफू नाउन्जेल कार्यवाहक चलाउनुहोस् भन्ने पत्र दिएर जानुभएको थियो। त्यसपछि कहाँ हुनुहुन्छ भन्ने थाहा छैन। अध्यक्ष नेपाललाई सम्पर्क गर्न खोज्दा पनि उहाँसँग सम्पर्क हुन नसकेको कठायतले बताउनुभयो। सहकारीमा समस्या थियो भन्ने सुनिएको छ। पत्र दिएपछि कहाँ जानुभयो, किन हराउनु भयो भन्ने केही थाहा छैन, उपप्रमुख कठायतले भन्नुभयो। नेपाल चामल तेल दाल उद्योग सङ्घले तोरीको तेलमा लाग्दै आएको 13% मूल्य अभिवृद्धि कर खारेज गर्न सरकारसँग माग गरेको छ। आइतबार सङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तोरीको तेलमा लाग्दै आएको 13% मूल्य अभिवृद्धि कर खारेज गर्न सरकारसँग माग गरेको छ। सङ्घले तोरीको तेल अत्यावश्यक खाद्य वस्तु भएको भन्दै अवैध रूपमा भित्रिने तोरीको तेलका कारण स्वदेशी उद्योगहरू बन्द हुन थालेको बताएको छ। चालु आर्थिक वर्ष 2079-80 को 10 महिनासम्ममा गत वर्षको यही अवधिसम्मको तुलनामा आयात 16.78%ले घटेको छ। गत वर्ष साउनदेखि वैशाखसम्ममा 16 खर्ब 4 अर्ब रुपियाँ बराबरको आयात हुँदा यस वर्ष 13 अर्ब 35 करोड रुपियाँ बराबरको आयात भएको छ। वैशाखमा आयात घटेसँगै मुलुकको व्यापार घाटा पनि सुधारिएको छ। साउनदेखि चैतसम्ममा 17% रहेको व्यापार घाटा वैशाखसम्ममा आइपुग्दा 15.85%मा सीमित भएको छ। गत आर्थिक वर्षको साउनदेखि वैशाख सम्ममा 14 खर्ब 31 अर्ब व्यापार घाटा रहेकोमा यस वर्षको यही अवधिमा 12 खर्ब 4 अर्ब रुपियाँ रहेको छ। साबिक विजेता मच्छिन्द्र शहीद स्मारक ए डिभिजन लिगको दोस्रो स्थानमा उक्लिएको छ। आइतबार दिउँसो न्युरो टिम एनआरटीलाई 2-0ले पराजित गरेपछि मच्छिन्द्रले अङ्क तालिकामा फड्को मारेको हो। 20 खेलबाट 34 अङ्क बनाएको मच्छिन्द्र शीर्ष स्थानको चर्च बोइज युनाइटेडसँग 2 अङ्कले पछि छ। चर्च बोइजले 1 खेल कम खेलेको छ। 9औं स्थानमा रहेको एनआरटीको 20 खेलबाट 23 अङ्क रहेको छ। त्यस्तै सोही समयमा दशरथ रङ्गशालामा भएको खेलमा मनाङ मर्स्याङदीले लिगमा लगातार 6औं बराबरी खेलेको छ। कीर्तिमानी 8 पटकको लिग च्याम्पियन मनाङका लागि यो सिजन निराशाजनक छ। 2 पटकको अग्रता जोगाउन नसक्दा मनाङले एपीएफसँग अङ्क बाँडेको छ। लिगमा समग्रमा 9औं नम्बरी खेलेको मनाङ 20 खेलबाट 23 अङ्क सहित 8औं तथा एपीएफ समान खेलबाट 23 अङ्क सहित दोस्रो स्थानमा रहेको छ।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा युक्रेनमा रुसको तर्फबाट लड्दै आएको निजी सैनिक समूह वारगरले युक्रेनको बाखमुट सहर पुरै नियन्त्रणमा आएको दावी गरेको छ। वारगर्नर समूहका प्रमुखका अनुसार शनिबार मध्याहमा आफ्ना लडाकुहरूले बाखमुटलाई पूर्ण नियन्त्रणमा लिएको दावी गरेका छन्। बाखमुटलाई पुरै नियन्त्रणमा लिन 240 दिन लागेको भन्दै उनले भिडियो सन्देश मार्फत बाखमुटका घर नियन्त्रणमा आएको समेत दावी गरेका छन्। उता युक्रेनले भने वारगर समूहको दावीलाई अस्वीकार गर्दै अवस्था ज्यादै संवेदनशील रहेको र आफ्नो सेना बाखमुटको भूमिमा अहिले पनि बाँकी रहेको बताएको छ। सन् 1990 यता विश्वका हरेक तालहरू मध्ये आधाभन्दा धेरै ठूला तालहरू सुकेका छन्। केही तालहरू अहिले पनि सुकिरहेका छन्। केवल ताल मात्र होइन, अन्य ठूला जलस्रोतहरू पनि तीव्र गतिमा सुक्दै गएका छन्। बढ्दो तापमान र जलवायु परिवर्तनका कारण यस्तो भइरहेको छ। जलस्रोतहरू भयानक ढङ्गले सुक्दै जाँदा विश्वका धेरै क्षेत्रहरूमा पानीको समस्या बढिरहेको छ। खेतीपाती तथा जलवायुका लागि पानीको अभाव हुन थालेको छ। वैज्ञानिकहरूले गरेको एक अध्ययनले पछिल्लो 33 वर्षमा विश्वका 53% ठूला तालहरू सुकिसकेको देखाएको छ। दक्षिण अमेरिकाको टिटिकामा तालमा समेत तीव्र गतिमा पानी सुकिरहेको देखाएको छ। यी तालहरूले वार्षिक 22 गिगाटनको दरले पानी गुमाइरहेका छन्। यो क्रम पछिल्लो 3 दशकदेखि चलिरहेको छ। 22 गिगाटन भनेको अमेरिकाको सबैभन्दा ठूलो जलस्रोतको रूपमा रहेको लेक मिडबाट जति पानी आउँछ त्यसको 17 गुणा धेरै हो। पानीमा आएको कमीको सबैभन्दा ठूलो कारण चाहिँ मानिसले गरेको अत्याधिक खपत तथा जलवायु परिवर्तनको कारण भएको बताइएको छ। तापक्रम बढ्दा पानीको क्षयीकरण तीव्र बन्दछ। विश्वमा बढिरहेको तापक्रम जलस्रोतका लागि निकै नोक्सानदायक बनिरहेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले उचाइ बढाउन हामीले के गर्नुपर्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। आकर्षक व्यक्तित्वका लागि उचाइको भूमिका महत्त्वपूर्ण हुन्छ। तपाईँ जतिसुकै सुन्दर भए पनि उचाइले साथ नदिएसम्म व्यक्तित्व आकर्षक हुन सक्दैन। उचाइ कतिपय अवस्थामा आनुवंशिक कारणमा निर्भर हुन्छ, तर यदि ठिक ढङ्गले आफ्नो खानामा भिटामिन र खनिज समावेश गर्नुहुन्छ भने हड्डी मजबुत हुने मात्र नभई उचाइ पनि बढ्न मद्दत गर्छ। तर यदि कुनै कारणले तपाईँको उचाइ कम छ भने यो भिटामिनको सेवनबाट लम्बाइ बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले भिटामिन डी। हड्डी मजबुत बनाउन र लम्बाइ बढाउन भिटामिन डी को भूमिका महत्त्वपूर्ण हुन्छ। यदि शरीरमा भिटामिन डी को कमी हुन्छ भने हड्डी पनि कमजोर हुन्छ। सूर्यको किरणका अलावा भिटामिन डी दूध, गोलबेडा, रसिलो फलफुल, आलु, काउली आदिबाट प्राप्त हुन्छ। यिनीहरूले उचाइ बढाउन सहयोग गर्छन्। भिटामिन डीले उचाइ बढाउन फस्फोरस र क्याल्सियमलाई लिएर शरीरको हड्डी मजबुत पार्न सहयोग गर्छ। त्यस्तै भिटामिन ए। शरीरको अङ्गले उचित रूपमा कार्य गर्नका लागि भिटामिन ए भएको खाना खानु जरुरी छ। यसबाट हड्डी मजबुत र स्वस्थ हुन्छ। यसका अलावा भिटामिन ए सेवनबाट आँखाको ज्योति पनि बढ्छ र छालामा निखारता आउँछ। यसका लागि पालुङ्गो, चुकन्दर, गाजर, कुखुराको मासु, दूध, बटर, गोलबेडा आदि खानुपर्छ। त्यस्तै भिटामिन बी1। शरीरको विकासका लागि भिटामिन बी1 उपयोगी हुन्छ। यसले पाचन क्रियालाई सुचारू गर्छ र मुटु र स्नायु प्रणालीलाई पनि ठिक ढङ्गले चलाउन मद्दत गर्छ। यसका साथै यसले शरीरमा रगतको आपूर्तिलाई सही रूपमा गराउँछ। भिटामिन बी1 को मुख्य स्रोत चामल, बदाम, सोयाबिन लगायत हुन्। त्यस्तै भिटामिन बी2। उचाइ बढाउनका लागि भिटामिन बी2 अत्यन्त जरुरी छ। यसले हड्डी, छाला, कपाल र रङको वृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ। यो भिटामिनको स्रोत अन्डा, माछा, हरियो पात भएका खाद्य पदार्थ हुन्। त्यस्तै भिटामिन सी। भिटामिन सीले हड्डी र दाँत मजबुत बनाउँछ। यो एक भरपूर एन्टिअक्सिडेन्ट हो र यसले रोग लाग्नबाट बचाउँछ। सानो उमेरमा भिटामिन सी भएको खाना खानाले वृद्धिमा सहयोग पुर्याउँछ। भिटामिन सी को मुख्य स्रोत गोलबेडा, आलु एवं रसिला फलफुल हुन्। त्यस्तै प्रोटिनयुक्त खाद्य पदार्थले शरीरलाई स्वस्थ बनाउने मात्र नभई उचाइ पनि बढाउँछ। यसले शरीरका कोशिकाहरूलाई मर्मत गरी उनीहरूको निर्माणमा मद्दत गर्छ। जुन पदार्थमा एमिनो एसिड पाइन्छ तिनले सही वृद्धि र शरीरले उचित मात्रामा कार्य गर्ने क्षमता प्राप्त हुन्छ। माछा, दूध, चीज, माछा, बदाम, दाल र चिकनमा भिटामिन सी पाइन्छ। त्यस्तै